डिपार्टमेन्ट हो। यसमा लाग्ने जुन मेजर र मेटेरियलहरू लेदर कपडाहरू हामी चाइनाबाट ल्याउँछौँ, त्यो बाहेकको फर्म हाम्रो आफ्नै इन्डस्ट्री छ, यसमा लाग्ने फर्म हामी आफै उत्पादन गर्छौँ र यसमा लाग्ने काठहरू हाम्रो नेपाली काठ सिसोहरू नै यहाँ प्रयोग गरेर बनाउँछौँ। त्यसको बनाउने तरिकाहरू चाहिँ हजुरले यहाँ यसरी चाहिँ हामी आधुनिक तरिकाले यसको गर्छौँ। यसमा चाहिँ लिङ्गहरू किलाहरू ठोक्नु पर्दा हामी ह्याम्मर र किला लिएर भन्ने कि हामी मिसिनबाट नै सबैभन्दा किला काम लगाउने काम मिसिनबाटै गरे हुन्छ। हामीसँग यहाँ भएको यो जुन चाहिँ यो क्वालिटीका कपडाहरू छ, यो क्वालिटीका कपडाहरू लेदरहरू भनेको नेपालमा हामीसँग मात्रै छ, हामीले डाइरेक्ट चाइनाबाट फ्याक्ट्रीमा अर्डर गरेर ल्याउँछौँ यो क्वालिटीको यो प्याटर्नको। जति पनि छ यो चाहिँ बजारमा जुत्दैन। हाम्रो एउटा विशेषता के हो भने हामीसँग भएको लेदर कपडाहरू बजारमा अरूसँग रिलेटेड हुँदैन। यो चाहिँ हामी त्यो चाहिँ 100% ग्यारेन्टी दिएर भन्छौँ कि हामी आफ्नै डाइरेक्ट चाइनामा फ्याक्ट्रीमा अर्डर गरेर यो क्वालिटीको यो प्याटर्नको चाहिन्छ भनेपछि कस्टमरको रोजाइअनुसार त्यही नै मात्रै ल्याउँछौँ र यसको क्वालिटी हामी चाहिँ ग्यारेन्टी दिन्छौँ। हामी 5 वर्ष 10 वर्ष चाहिँ ग्यारेन्टी दिन सक्छौँ क्वालिटी कपडाहरू लेदरहरू भन्छ। यो फर्महरू र फाइबरहरू भयो यो बनिसकेको यो सेमी फिनिस अवस्थामा भएको भए त्यसपछि हामीसँग जति पनि यहाँ हुनुहुन्छ एकजना दुईजना हामीसँग चाइनिज कार्पेन्टर हुनुहुन्छ, मास्टरहरू डिजाइनर हुनुहुन्छ, त्यो बाहेक सबै नेपाली भाइ बहिनीहरू नेपाली नेपालीहरू नै हुनुहुन्छ। पोखरेल यस कम्पनीको जनरल म्यानेजर र म यस कम्पनीमा विगत 10 वर्षदेखि यसमा कार्यरत छु। हाम्रो यस कम्पनीको म सरसर्ती परिचय दिन चाहन्छु।
विगत 11 वर्ष भन्दा अगाडि एकजना चाइनिज जुन मिस्टर वाङ जुजुन र नेपाली एकजना अमृत कुमार खड्गा जो उहाँहरू कपडाको व्यवसाय गर्नुहुन्थ्यो 11 वर्ष अगाडि र कपडाको व्यवसायकै क्रममा खासामा उहाँहरूको भेट भयो. भेटमा उहाँले चाइनिज जुन मिस्टर वाङ जुजुन हुनुहुन्छ हाम्रो डाइरेक्टर, उहाँले एउटा प्रस्ताव गर्नुभयो नेपालमा फर्निचरको व्यवसाय नयाँ खालको उद्यम के छ भनेर उहाँहरू डिस्कसन भयो. त्यो भएपछि फर्निचर व्यवसाय नयाँ ढङ्गले हामी नयाँ टेक्नोलोजी ल्याएर नेपालमा चाहिँ गरौँ भन्ने एउटा चाहिँ कन्सेप्ट दुईजनाको बिचमा सल्लाह भयो र त्यसकै आधारमा उहाँहरूले दुईजना अमृत कुमार खड्का र मिस्टर वाङ जुजुन दुईजना भएर 2007 को अगस्टमा यो इस्टाब्लिस भयो. अहिले 2019 को अगस्ट अहिले छ, ठक्कै अहिले चाहिँ 10 वर्ष पुरा भएर 11 वर्षमा रनिङ छ अहिले. हामी चाहिँ यसरी 10 वर्ष अगाडि एउटा चाहिँ कपडाको व्यापार गर्ने क्रममा चिन्जान भएको दुईजना, एकजना फरेनर विदेशी चाइनिज र एकजना नेपालीको संयुक्त लगानीमा 2007 इस्टाब्लिस भएको कम्पनी हो यो. त्यस्तो तपाईँहरूले यो फर्निचरहरू चाहिँ एउटा इस्टाब्लिस गर्नलाई तपाईँहरूले कन्सेप्ट कसरी ल्याउनु भयो होइन, नेपालमै चाहिँ यसको आवश्यकता तपाईँहरूले कसरी देख्नुभयो, मार्केट छ भन्ने तपाईँहरू कसरी लाग्यो? हो, यो मुख्य पोइन्ट हजुरले मुख्य पोइन्ट नै उठाउनु भयो. जसरी मैले प्रारम्भमा जसरी यो एउटा कन्सेप्ट आयो, जसरी फर्निचरको नेपाल के अरे फर्निचरको व्यवसाय गरौँ भन्ने जसरी एउटा चाहिँ मिस्टर वाङ जुजुनले उहाँले कन्सेप्ट ल्याउनु भयो, उहाँले नेपालमा पटक पटक आएर भिजिट गर्नुभएको थियो, हेर्नुभएको थियो. फर्निचरको मार्केट विश्वव्यापी रूपमा अगाडि बढिसकेको थियो तर नेपालमा जुन परम्परागत ढङ्गबाट नै फर्निचर व्यवसाय सञ्चालन भइरहेको, उत्पादन भइरहेको जुन एउटा हाम्रो चाहिँ परम्परागत छ शैलीमा त्यही नै भयो. तर यहाँ चाहिँ यहाँको जनताहरूले चाहिँ नयाँ नयाँ टेस्टहरू, नयाँ प्रविधिहरू आशा गरिरहेको थियो. त्यसकै फलस्वरूप नै यो फर्निचर यो खालको कन्सेप्टको यो आधुनिक मोडर्न डिजाइनका डिजाइनबाट उत्पादन भएका फर्निचरहरू नेपालको बजारमा सुइटेबल छ भन्ने धारणा त्यहाँबाट नै उब्जियो. तपाईँले यो काठमाडौँको एउटा कति छ तपाईँको लगानी, के छ कति क्षेत्रफलमा तपाईँहरूले? हाम्रो यो उद्योग 4 रोपनी क्षेत्रफलमा सञ्चालित छ. हामीले अहिले यो 4 रोपनी क्षेत्रफलमा मात्रै उद्योगको उत्पादन मात्रै सञ्चालन गरिरहेको छौँ. यसमा हामीले केही वर्ष अगाडिसम्म हामीले यहीँबाट बिक्री वितरण पनि यहीँबाट नै गरिरहेको थियौँ. तर हामीसँग उत्पादनको मात्रा बढी, मागको मात्रा बढी भएपछि उत्पादनको मात्रा अभियसली बढी हुने भयो. त्यसको मात्रालाई थिएन नसकेर हामीले नयाँ बजारमा एउटा चाहिँ 5 तलाको घर नै पुरै लिएर त्यसलाई हामीले त्यहाँ यो चाहिँ आउटलेट प्लस त्यहाँ स्टोर बनाएर त्यहाँबाट काम गरिरहेका छौँ. र यो सीतापाइला क्षेत्रमा चाहिँ हामीले किन उत्पादन के अरे किन सुरु गऱ्यौँ भन्दा अलिकति ट्रान्सपोर्टेसनको हिसाबले पनि सहज भएको हुनाले, रिङ रोडबाट नजिकै भएको हुनाले हामीले यो क्षेत्रलाई रोजेर यहाँबाट उत्पादन सुरु गऱ्यौँ. लगानी हाम्रो सुरुको लगानी भनेको हाम्रो चाहिँ 2.5 करोडबाट सुरु भएको लगानी हो. सुरुमा 11 वर्ष अगाडिको लगानी 2.5 करोड, अहिले हो भने तपाईँ 11 करोडको लगानी भइसकेको छ. गत वर्षको भ्यालुएसनमा 11 करोड चाहिँ हाम्रो अहिले चाहिँ यहाँ चाहिँ सबै गरेर 11 करोडभन्दा बढीको आइसकेको छ. जस्तो अब तपाईँहरूले चाहिँ एउटा चाइनिज र नेपाली दुईवटा कोलाबोरेसन एउटा चाहिँ दुईवटाको चाहिँ समझदारीमा चाहिँ संयुक्त लगानीमा चाहिँ तपाईँहरू फ्याक्ट्री चलाइराख्नु भएको छ, के छ यो सेयरको हिसाबमा चाइनिज र नेपालीहरूको 50-50 हो अथवा के छ यसको? जसरी मैले प्रारम्भमा जुन कुरा उठाएँ उहाँले एउटा चाहिँ त नेपालमा यसको लगानी र सम्भावना विषयक जुन एउटा छलफल गरेर गर्नुभयो, उहाँहरूले त्यसरी नै दुवैजनाले हामी संयुक्त लगानी गरौँ, बराबर नै सेयर गरौँ भनेर 50-50% विदेशीको वाङ जुजुनको 50% र नेपाली अमृत कुमार खड्काको 50% सेयरमा यो सुरु भयो. नेपाली क्षेत्रमा नेपालको ठाउँमा एउटा फर्निचर उद्योग सञ्चालन गरिराख्नु भएको छ, मार्केटको हिसाबमा के छ नेपालमा? साँच्चै फ्याक्ट्री स्थापना गरेर तपाईँको फर्निचरको निर्यात हुने मार्केट कतिको छ, कतिको देख्नु भएको छ? एकदमै राम्रो छ.
जो हाम्रो चाहिँ 10 वर्षको अनुभव हो यो जुन बेला हामीले सुरुमा लगानी गर्दा जुन खालले टेक्नोलोजी यत्रो चाहिँ 3 करोड 2.5 करोड 3 करोडको लगानी सुरुमा त्यो 11 वर्ष अगाडि 3-4 करोडको लगानी भनेको पनि ठुलो थियो र यो सेक्टरमा हामीले यत्रो लगानी नेपालमा आएर गर्यौँ अब हामी चाहिँ के हो त भनेर हामीलाई अलिकति डाउट हुँदा हुँदै पनि हामीले के पायौँ भने सुरुको वर्षबाट नै हामीले के रिजल्ट पायौँ भने यसको त माग त झन् बढी रहेछ होइन सुरुमा हामीले काठमाडौँ उपत्यकालाई काठमाडौँको मात्रै हामीले माग दिएको थियौँ भने केही महिना त्यसपछि त हाम्रो नेपालको अरू जिल्लाहरूबाट काठमाडौँ आसपासको जिल्ला लगायत पोखरा चितवन हेटौँडा नेपालगञ्जदेखि हामीलाई इन्क्वायरी हुँदै आयो अहिले हामीले चाहिँ काठमाडौँभन्दा बाहिरको बजार हामीले चाहिँ बढी त हाम्रो माग चाहिँ काठमाडौँभन्दा बाहिरको बजारमा अझै बढी चाहिँ जुन लेभलमा प्रारम्भिक लेभलमा जुन थियो काठमाडौँको बजार थियो भने अहिले काठमाडौँ बाहिरको बजारमा अझै बढी चाहिँ माग भइरहेको छ र हामीले अहिलेसम्म निर्यात गरेको छैन अब निर्यातको प्रोसेसमा अरू तेस्रो मुलुकमा हामीले निर्यातको प्रक्रियामा गइरहेको छौँ अहिलेसम्म चाहिँ हामीले आन्तरिक देशभित्र नै आन्तरिक मागलाई नै अहिले परिपूर्ति गरिरहेका छौँ भने अब चाहिँ हामी निर्यातको प्रक्रियामा पनि जाँदैछौँ एउटा यो फर्निचर व्यवसायीहरूले उठाउँदै आएको कुरा यो नेपालमा चाहिँ कच्चा पदार्थ जुन काष्ठ फर्निचरहरू चाहिँ बाहिरबाट चाहिँ आयात गर्नुपर्ने अवस्था छ नेपालको उत्पादन भागिरहेको छैन भन्ने कुराहरू आइरहेको छ यसमा चाहिँ तपाईँको कम्पनीले हजुर नेपालकै उत्पादन प्रयोग गरेर चाहिँ फर्निचर उत्पादन गर्छ या चाइनाबाट अथवा अन्य देशबाट चाहिँ आयात गर्छ हामीले फर्निचरमा प्रयोग हुने काठ लगायतका केही कच्चा पदार्थ प्लाईहरू हामी नेपालकै उत्पादन नै प्रयोग गर्छौँ र विशेष गरेर त्यसमा पनि अब राम्रो खालको नै अब जस्तो सिसौ नै हामीले अरू काठ प्रयोग गर्दैनौँ विशेष गरेर सिसौ अथवा त्योभन्दा माथिको ग्रेडको काठ मात्रै प्रयोग गर्छौँ र प्लाईहरू जति प्रयोग गर्छौँ नेपालकै उत्पादनको प्लाईहरू प्रयोग गर्छौँ र नेपालमा उपलब्ध नहुने त कच्चा पदार्थहरू मात्रै नै हामी चाइनाबाट ल्याउँछौँ र चाइनाबाट ल्याउँदा पनि हामी डाइरेक्ट नै चाइनाको फ्याक्ट्रीसँग नै हाम्रो कोअर्डिनेसन छ फ्याक्ट्रीबाट नै ल्याउँछौँ हामी फेरि त्यहाँ रिटेल चाइनाको पनि रिटेल बजारबाट होइन हामी आफै जान्छौँ अर्डर गर्छौँ यो खालको सामान चाहिँ हामीलाई उत्पादन गरिदिनु पऱ्यो यो खालको लेदर यो खालको कपडा हामीलाई उत्पादन गरिदिनु पऱ्यो भन्छौँ हामी फ्याक्ट्रीमा कुरा गर्छौँ फ्याक्ट्रीले हाम्रो माग अनुसार उत्पादन गरिदिन्छ अनि त्यो अनुसारको हामी त्यहाँ यहाँ ल्याउँछौँ हामीले छान्छौँ हामीले त्यसमा पनि हामीलाई स्विट हुने चाहिँ जहाँबाट उपयुक्त हुन्छ जहाँबाट राम्रो क्वालिटी उत्पादन हुन्छ जहाँबाट कस्टमर रेस्पोन्स पुरा गर्न सक्छ त्यहाँबाट नै ल्याउँछौँ हामी अब नेपालकै कुरा गरौँ नेपालमा फर्निचर स्थापना गरेर तपाईँहरूले फर्निचर प्रडक्टहरू दिनमा कतिको चुनौती छ अहिलेको अवस्थामा यो चुनौतीपूर्ण नै छ पहिलो चुनौती यहाँ जुन खालको परम्परागत ढङ्गबाट उत्पादन भइरहने फर्निचर थियो र हाम्रो अलिकति आधुनिक तरिकाले गर्दा त्योभन्दा केही न केही लागत बढी पर्छ लागत बढी परेपछि पर युनिट कस्ट पनि बढी पर्ने भयो केही न केही थोरै भने पनि हाम्रो अलिकति बढी मूल्य पर्छ तर पनि त्यस्तो धेरै मूल्य होइन जुन आयातित फर्निचरभन्दा सस्तो गुणस्तरीयको तुलनामा त प्राइस रेट कम हो तर हाम्रो जुन परम्परागत चलाइरहने चाहिँ त्यहाँ एउटा चाहिँ त नर्मल यो हाते औजार प्रयोग गर्ने भन्दा अलिकति लागत बढी पर्ने हुनाले कतिपयले चाहिँ लागत के अरे यो चाहिँ यसको मूल्य बढी भयो भन्ने एउटा चाहिँ त्यहाँ भइरहेको छ तर बुझ्नुहुन्छ उहाँले एकपटक युज गरेपछि एकपटक हेरेपछि उहाँलाई थाहा हुन्छ त्यो समस्या छैन र अर्को चुनौतीको भनेको बजारको पनि बजारमा पनि यहाँ चाहिँ अस्वस्थ प्रतिस्पर्धाको धेरै अस्वस्थ प्रतिस्पर्धा छ जस्तो हाम्रो जस्तै देखिने आइटमहरू चाइनाबाट लिएर आउनुहुन्छ कतिले उहाँले भन्नुहुन्छ हङकङको ब्रान्ड अथवा अरूको ब्रान्ड भन्नुहुन्छ चाइनाबाट ल्याउनुहुन्छ त्यसमा के हुन्छ भने रियल वुड हुँदैन त्यो कम्प्रेस वुडबाट बनेको हुन्छ बाहिर देख्दा कलर लगाएको हुन्छ सेम जस्तै हुन्छ हाम्रो जेनुन वुडमा जेनुन क्वालिटीमा हाम्रो उत्पादन हुन्छ भने उहाँहरूको चाहिँ अब त्यसमा कम्प्रेस वुड भन्छौँ हामी त्यो प्रेस वुड जसमा पेपर र काठको धुलोबाट बनेको हुन्छ त्यो ल्याउनुहुन्छ त्यसको केही नै अवश्य पनि त्यसको चाहिँ लागत कम परेको हुन्छ मूल्य कम हुन्छ हाम्रो यो रियल जेन्युइन प्रडक्टभन्दा अनि त्यसरी हामीले चाहिँ बजारमा चाहिँ विश्वास दिलाउनलाई कतिपयलाई चाहिँ अहिले पनि कति गाह्रो भइरहने त्यसरी चाहिँ अस्वस्थ प्रतिस्पर्धा चाहिँ हाम्रो जस्तै ल्याइदिने देख्दा चाहिँ लुक्स त्यस्तै देख्ने क्वालिटी जसुकै होस् भनेर ल्याइदिने बजारमा चाहिँ मूल्य चाहिँ तल गरेर बेचिदिनेहरू पनि हुनुहुन्छ त्यसले गर्दा हामीलाई अलिकति तपाईँले हाम्रो उत्पादन चाहिँ बजारको अरूभन्दा जेन्युइन छ हो हामीले धेरैजसो कस्टमरलाई
सम्भव भएसम्म हेर्नुहोस्, आउनुहोस्, हाम्रो आफ्नै फ्याक्ट्री हो, कसरी उत्पादन हुन्छ तपाईँलाई म प्रोसेसिङ प्रडक्सन प्रोसेसहरू सबै देखाइदिन्छु, युजिङ मेटेरियलहरू सबै देखाइदिन्छु भनेर हामीले चाहिँ त्यहाँ हाम्रो आउटलेटहरूमा पनि त्यो चाहिँ त्यहाँ फिनिस सेमी फिनिस आइटमहरू पनि राखिदिएका छौँ, विश्वास हुनुहुन्छ, तर कतिपय चाहिँ त्यस्तो पनि समस्या भइरहेको छ, विश्वास उहाँहरू एकपटक आएर हेरेपछि उहाँहरूलाई त्यो चाहिँ त्यो अभियसली पनि उहाँहरू कन्भिन्स हुनुहुन्छ, त्यसमा समस्यै छैन उहाँ एकपटक हेरेपछि, किन भन्दा हामीले जेन्युन मात्रै उत्पादन गर्छौँ, हामीले चाहिँ बाहिर बाहिर कलरिङ गरेर अथवा बाहिर छोप्नलाई एक लेयर मात्रै गर्ने होइन कि, जे छ हजुरको आँखा अगाडि जे जे उत्पादन हुन्छ प्रडक्ट पनि त्यही नै पाउनुहुन्छ हजुरले। अहिले तपाईँको कम्पनीबाट फर्निचरका कुन आइटमहरू चाहिँ अहिले उत्पादन भइरहेको छ? हामीसँग फर्निचर सम्बन्धी हामी भन्छौँ ए टु जेड नै छ भन्छौँ हामी त, हामी त्यसमा किन भन्छौँ भने फर्निचर हामीलाई चाहिने घरायसी फर्निचर होस्, होटेल फर्निचर होस्, अफिस फर्निचर होस्, रेस्टुरेन्टमा युज हुने फर्निचर होस्, सबै किसिमका हामीसँग फर्निचर छन्, हामी सबै खालको उत्पादन गर्छौँ। र हामीसँग के पनि दाबीदार भन्छौँ भने कि कसरी भने हामीसँग स्पेसलिस्टहरू मेजर मेजर इन्जिनियरहरू अथवा मेजर कार्पेन्टरहरू हामीले चाइनाबाट नै आउनुहुन्छ, उहाँहरूले नै उहाँहरूकै अन्डरमा उहाँहरूकै सुपरभिजनमा नयाँ नयाँ डिजाइनहरू उहाँहरूले नै दिनुहुन्छ, उहाँहरू यति स्पेसलिस्ट हुनुहुन्छ कि उहाँहरूले त उहाँहरूकै अन्डरमा अरू हामीसँग 70 चाहिँ नेपाली अरू त अरू कार्पेन्टरहरू हाम्रो 5-6 चाहिँ त चाइनिज स्पेसलिस्ट चाहिँ डिजाइनरहरूको इन्जिनियरहरूको त्यहाँ नियन्त्रणमा हुनुहुन्छ, उहाँहरूले नयाँ नयाँ डिजाइनहरू ल्याउनुहुन्छ, नयाँ नयाँ तरिकाहरू दिनुहुन्छ उहाँहरूले, त्यो कारणले पनि हामी चाहिँ विश्वस्त छौँ। अहिले मार्केटको हिसाबले कुन कुन क्षेत्रमा तपाईँहरूको फर्निचर जान्छ? मार्केटको हिसाबले हामीसँग अहिले हाम्रो रेकर्डमा सबै खालको त मार्केटमा गएको रेकर्ड छ, जस्तो चाहिँ हाउस होल्ड भयो, घरायसीमा अफिसियल भयो, त्यसपछि प्रोजेक्टहरूमा भयो, त्यसपछि गएर होटेल रेस्टुरेन्ट अपार्टमेन्ट हाउजिङ सबै क्षेत्रमा नै हाम्रो समान रूपमै गइरहेको छ। उत्पादन गरेका फर्निचरहरू हामीसँग सर्टन डिलरहरू पनि छन्, उहाँहरूले हामीसँग लैजानुहुन्छ र रिटेलरलाई दिनुहुन्छ, एउटा हाम्रो मेजर चाहिँ त्यो हो, त्यो बाहेक जस्तो ठुल्ठुलो प्रोजेक्टहरू होटेलहरू उहाँहरू चाहिँ डाइरेक्ट हामीसँग आउनुहुन्छ, किन भन्दा हामीले चाहिँ यहाँ त अब डिलरहरूले सर्टन आइटम मात्रै राख्नुहुन्छ, केही समयसम्म के उहाँ त्यो माग चाहिँ हामीले त तुरुन्त फ्याक्ट्रीबाट मात्रै पुरा भोल्युममा फ्याक्ट्रीबाट मात्रै पुरा हुने भएर त्यो ठुला ठुला प्रोजेक्टहरू होटेलहरू रेस्टुरेन्टहरू यो जति पनि ठुल्ठुला छ यहीँबाट आउनुहुन्छ, त्यो बाहेक मेजर चाहिँ हाम्रो फेरि डिलरहरू पनि डिलरहरू नै हुनुहुन्छ, हाम्रो हामीले सप्लाई गर्ने मुख्य टार्गेट डिलर नै हो, डिलर बाहेक डिलरले मागपूर्ति गर्न नसक्ने होटेल रेस्टुरेन्ट अपार्टमेन्ट अनि त्यहाँ यो चाहिँ प्रोजेक्टहरू विदेशी प्रोजेक्टहरूलाई उहाँहरूलाई ठुलो भोल्युममा एकैचोटि चाहिन्छ सर्टन टाइममा, त्यो हामीले फ्याक्ट्रीबाट नै प्रोभाइड गराउँछौँ। सर अब क्वालिटीको हिसाबले त तपाईँहरूको उत्पादन युवान छ भन्ने तपाईँ भनिसक्नु भएको छ, हजुरको हिसाबले चाहिँ बजारको मूल्य र तपाईँहरूको फ्याक्ट्रीको उत्पादनको मूल्य के छ, तलमाथि अथवा के छ, रेन्ज के छ? क्वालिटीको जुन खालको क्वालिटी हामीले उत्पादन गऱ्यौँ र त्यसलाई लाग्ने कस्टहरू सबै हिसाब गर्ने हो भने हाम्रो एकदमै सस्तो हो, यही आइटम हामीलाई अरूले भनिरहनु भएको छ, हामीले यो खालको वस्तु उत्पादन गर्नु पऱ्यो भने लागत 2 लाग्छ, तपाईँले कसरी बेच्न सक्नुहुन्छ भन्ने पनि धेरै आएर भनिरहनु भएको छ, तर पनि के हुन्छ भने त्यही अस्वस्थ प्रतिस्पर्धा हुने केही हुनुहुन्छ, उहाँहरूले चाहिँ अहिले मैले हजुरलाई भनेको जस्तै अब बाहिरबाट ल्याउनुहुन्छ, त्यो जेनुन हुँदैन, देख्दा उस्तै दिनुहुन्छ, लुक्सहरू उस्तै हुन्छ, अनि त्यो बाहिरबाट ल्याएको जेनुन वुड नभएको त्यो कम्प्रेस वुडको अथवा प्रेस वुडको चाहिँ अभियसली सस्तो पर्ने भयो, अनि कतिपयले चाहिँ कम्पेयर गरिदिनुहुन्छ, त्यो त त्यस्तै देखिने आइटम चाहिँ त्यस्तै चाहिँ हुने आइटम त त्यहाँ त त्यति सस्तो थियो, यहाँ अलिकति फरक किन भन्नुहुन्छ, अब त्यो चाहिँ एकपटक हेरेपछि हाम्रो मेटेरियल हेरेपछि हाम्रो प्रोसेसिङ हेरेपछि फेरि उहाँहरू विश्वास हुनुहुन्छ। हाम्रो फ्याक्ट्रीमा उत्पादनको प्रोसेस भनेको हामीसँग 4 डिपार्टमेन्टहरू छ, त्यो डिपार्टमेन्टमा एउटा डिपार्टमेन्ट हेडहरू जुन चाहिँ चाइनिज मेजर इन्जिनियरहरू कार्पेन्टर हुनुहुन्छ, उहाँको अन्डरमा रहेर हामीले यो जस्तो क्वालिटी पनि हामीले पहिल्यै भेरिफाई गर्छौँ, जस्तो प्लाई कुन चाहिँ प्लाई युज गर्ने, काठ कुन युज गर्ने, त्यो सबै उहाँहरूले भेरिफाई गर्नुहुन्छ,
हामीसँग किन भन्दा म्यानुअलभन्दा बढी यो चाहिँ अटोमेटिक मेसिनबाट नै बढी हुने काम हुने हुनाले हामीले क्वालिटीलाई पनि ध्यान दिन्छौँ. म्यानुअलमा चाहिँ क्वालिटी कम हुँदा पनि हुन्छ भने हाम्रो जुन चाहिँ अहिले देख्नुभयो हजुरले त्यो कम्प्रेसबाट मेसिनबाट गरिराखेको त्यो नेलरहरू देख्नुभयो त्यसमा हाम्रो लो क्वालिटी हामीले प्रोडक्ट गऱ्यौँ भने त्यो नेलले जुन खालको त्यो चाहिँ गर्नुपर्ने हो काम गर्दैन. हामीले हामीले एक त प्रडक्ट ग्यारेन्टी दिन्छौँ हामी कस्टमरलाई. प्रडक्ट हेरेर प्रडक्टको त्यसको ग्यारेन्टी अवधि हुन्छ न्यूनतम 5 वर्ष हरेक प्रडक्टमा हामी ग्यारेन्टी नै दिन्छौँ. त्यो भित्रमा हाम्रो कारणले कुनै केही हाम्रो आफ्नो डिफेक्टको कारणले हाम्रो मेटेरियलको कमजोरी भएको छ भने हामी फ्री सर्भिस गरेर त्यसलाई गरिदिन्छौँ. कस्टमरकै कुनै कारणले चाहिँ पनि त्यसमा डिफेक्ट आउन सक्छ नि त त्यो भयो भने हामीले सर्भिस गर्छौँ तर सर्टन त्यसमा लाग्ने थोरै जुन चाहिँ बनाउँदा लाग्ने सर्टन खर्चहरू लेबर कस्टहरू अथवा मेटेरियलको कस्ट जोडेर त्यो फेरि सर्भिस गर्छौँ. अहिले तपाईँको फ्याक्ट्रीमा कति कामदारहरू छन्? कामदारहरू चाहिँ तपाईँको नेपाल सरकारले बनाएको त मापदण्डभित्र हो. हामीसँग अहिले 70 जना जति कामदार हुनुहुन्छ. त्यसमा 5 जना चाहिँ हाम्रो कामदार भन्दा पनि उहाँहरू चाहिँ डिजाइनर मेजर अब मास्टरहरू भनौँ एउटा एउटा चाहिँ लर्निङ गर्ने मास्टरहरू हो. त्यसमा चाहिँ त्यो चाइनिज हुनुहुन्छ उहाँको अन्डरमा रहेर अरू 65-66 जना जति नेपाली हुनुहुन्छ. उहाँहरूलाई जति छ नेपाल सरकारले जति भनेको सेवा सुविधा भन्दा त्योभन्दा बढी नै अझै दिइरहेको सेवा सुविधा दिइरहेको छौँ हामीले. कसरी भन्नुहुन्छ भने हामी बिहान उहाँहरू यहीँ खानी बस्ने गर्नुहुन्छ. दिनको 3 टाइम हामी खाजा खाना दिन्छौँ. ओभरटाइमको नर्मल आवरको भन्दा डबल पेमेन्ट गर्छौँ. यो नेपाल सरकारको रुल्सभन्दा पनि हामीले अझै माथि गरेर गरिरहेका हौँ. त्यो अब कन्क्लुजनमा जाउँ. तपाईँको ट्रेडिसनल उद्योगले चाहिँ नेपाललाई नेपाल देशलाई तपाईँको उद्योगले के चाहिँ सपोर्ट भइरहेको छ यसको बारेमा तपाईँलाई के लाग्छ? तपाईँले चाहिँ मैले यो योगदान दिइरहेको छु भन्ने खालको के छ तपाईँले? फर्निचर उद्योगले यति धेरै चुनौती छ नेपालमा. यति धेरै त अब मैले एउटा प्रसङ्ग उठाउन अझै भुलेछु. मैले चुनौतीमा अब मेजर चाहिँ लेबर चुनौती नै छ. यहाँ मैले त्यो प्रसङ्ग अगाडि उठाउनु पर्ने. कसरी लेबर चुनौती छ भने हाम्रो यहाँ चाहिँ स्वदेशमा काम गर्न भन्दा विदेश जाने, मलेसिया जाने, अरब जाने, दुबई जाने भन्ने परिपाटी बढी भइसक्यो. त्यसले गर्दा हामीले त्यो खालको एउटा मेन पावर पनि हामीले 65-66 जना मेन पावर यहाँ जुटाउनु भनेको नि हामीलाई फलामको चिउरा चबाए जस्तो बराबर भइरहेको छ. उहाँहरू 2 महिना गर्नुहुन्छ फेरि त मलाई त विदेशको भिसा लाग्यो म जान्छु भन्नुहुन्छ. यो चाहिँ के भने हामीले जुन विदेशमा उहाँले पाउने सेवा सुविधादेखि लिएर कमाउनेसम्म यहीँ हुँदाहुँदै पनि एउटा कस्तो खालको प्रवृत्ति बस्थ्यो भने नेपालमा पल्लो घरको दाई पनि विदेश गाहा, ऊ पनि विदेश गाहा भन्ने जस्तो हिसाबले पनि विदेश जाने र धेरै जसो हामीसँग 9-10 जनाभन्दा बढी त विदेश गएर त्यहाँ 2-3 वर्ष बसेर यस्तो नि काम गर्छन् भनेर बस्ने के अरे यहाँ काम गर्न आउने मलेसिया दुबई कतार गएर आउने चाहिँ यहाँ 5-10 जना जति हुनुहुन्छ होला त बाहिर गएर फर्किएर. यो त धेरै आनन्दको, यति राम्रो, उहाँ त के अरे विदेशमा त यस्तो छैन भन्ने खालको पनि हुनुहुन्छ. त्यति चुनौती छ माने कामदारको त्यति धेरै चुनौती हुँदाहुँदै पनि हामीले चाहिँ त हामीले यो चुनौतीपूर्ण रूपमै पनि यो चाहिँ उत्पादनमूलक कारखाना चलाइरहेको छौँ. अब यो यति हुँदाहुँदै पनि अब हामीलाई नेपालमा यसको सम्भावना अथवा यसको चाहिँ यसको के छ भन्दा हामीले सम्भावना देखेरै लागिरहेका छौँ. सम्भावना छ, चुनौती जहाँ छ त्यहाँ सम्भावना पनि हुन्छ. फेरि चुनौती जहाँ धेरै हुन्छ त्यसमा चाहिँ सम्भावना पनि धेरै नै हुन्छ. र यो चुनौतीको बावजुद पनि अब यो चाहिँ त नेपालमा दिनदिनै फर्निचरको मागहरू बढिरहेको अनि विदेशबाट ल्याउने त्यहाँ फर्निचरहरू धेरै गुणस्तरीय नहुने र हामी आफै उत्पादन गर्ने सबै टेक्नोलोजीहरू यहीँको टेक्नोलोजी टेक्नोलोजीहरू विदेशको टेक्नोलोजी यसमा लाग्ने त्यहाँ कच्चा पदार्थहरू नेपालकै कच्चा पदार्थ जेनुइन प्रडक्ट हुने हुनाले मान्छेले चाहिँ विदेशबाट ल्याएको आयातित वस्तुहरूमा विश्वास बिस्तारै कम गर्न गर्दै जान्छ र अहिले पनि त्यो भइरहेको छ. अझै भविष्यका दिनमा अझै कम हुन्छ. त्यसले गर्दा हामीलाई सम्भावना पनि बढी छ यो खालको उत्पादन चाहिँ. बजारमा हाम्रो मात्रै उत्पादनले ओभरअल बजारको हिसाब गर्दा मलाई लाग्छ 50%भन्दा बढी नै हाम्रो उत्पादनले ओगटेको छ.
वार्षिक हाम्रो एभरेजमा 15-20 करोडको एभरेजमा हुन्छ। तपाईँलाई अलिकता यो कम्पनीको बारेमा चाहिँ कस्टमरलाई कसरी चाहिँ हाम्रो प्रोडक्ट राम्रो छ र हामीप्रति चाहिँ तपाईँहरूको विश्वास पुनः हामीले दिलाउन सक्छौँ भन्ने त्यस्तो खालको के छ तपाईँले अन्त्य भन्नुपर्ने? हाम्रो प्रडक्ट राम्रो छ भनेर कस्टमरलाई भन्ने आधार भनेको त उहाँहरूलाई कतिपय चाहिँ फोटोहरू देखाएर मात्रै पनि त्यो हुँदैन, हामी भिजिटै गराउँछौँ, हाम्रो त्यसमा लाग्ने चाहिँ कच्चा पदार्थहरू उहाँहरूलाई देखाउँछौँ, त्यसको प्रयोग गराउँछौँ, प्र्याक्टिकल नै देखाउँछौँ हामी चाहिँ, योभन्दा यो फरक छ है भनेर चाहिँ हामी चाहिँ प्र्याक्टिकल नै देखाउँछौँ र हामीले उत्पादन गर्दा लाग्ने चाहिँ त्यसको टेक्निकहरू चाहिँ सबै कुराहरू उहाँलाई प्र्याक्टिकल नै देखाइसकेपछि उहाँहरू विश्वास हुनुहुन्छ। जति चाहिँ आयातित अथवा नर्मल एउटा लोकल फर्निचरमा बनेको चाहिँ त्यसको जति गुणस्तर हुँदैन, जति भनेअनुसारको पाउनु भएको छैन धेरैले, अब एक दुई पैसा सस्तो मूल्य मात्रै हेर्दा पनि उहाँले गुणस्तरीय नभेटिराखेको हुन्छ अनि उहाँहरूले विश्वास गर्नुहुन्न त्यो पनि त्यस्तै होला, हाम्रो पनि त्यस्तै होला भन्नुहुन्छ, तर हामीले उहाँहरूलाई प्र्याक्टिकल्ली नै देखाउँछौँ सबै कुराहरू, विश्वास नगरिने जसलाई विश्वास हुनुभयो हामी फोटो ब्राउजरहरू सबै कुराहरू देखाएर विश्वास हुनुभयो मान्नुभयो प्रडक्ट हेर्नुभयो हेरेर फिनिसिङ प्रडक्ट हेरेर विश्वास हुनुभयो नभए हामी प्रडक्सन प्रोसेसै देखाउँछौँ सबै नै, त्यसरी चाहिँ विश्वास गर्नुहुन्छ। अहिले म त आजको दिनमा पनि भन्छु 11 वर्ष अगाडिदेखि हामी रनिङ भएको सनराइज फर्निचर 11 वर्षसम्म कुनै पनि कम्प्लेन नभइकन रहेको हाम्रो फर्निचर, तपाईँहरूलाई तपाईँहरू जो कस्टमर हाम्रो फर्निचर प्रयोगकर्ताहरू हुनुहुन्छ र फर्निचरको खोजीमा हुनुहुन्छ, हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु हाम्रो प्रडक्ट भनेको नेपालमा यो प्रविधिबाट उत्पादन गरिएको र यति ठुलो भोल्युममा उत्पादन गर्ने पहिलो फर्निचर फ्याक्ट्री हो र तपाईँहरूलाई जुन वस्तुमा चाहिँ कुनै सङ्कोच छ त्यसमा हामी तपाईँहरूकै अगाडि उत्पादन गरेर तपाईँहरूकै अगाडि चाहिँ कच्चा पदार्थहरू प्रयोग गरेर तपाईँहरूलाई देखाउँछौँ र यो प्रयोग गर्नुहोस् र यो यति भन्दै पनि कुनै कारणले हामी कुनै केही भयो भने हामी तपाईँहरूलाई सर्भिसिङहरू फ्री सर्भिसिङहरूदेखि लिएर फ्री काउन्सिलिङहरू सबै गर्न तयार छौँ, यही नै भन्न चाहन्छु। हाम्रो आफ्नो सोरुम एउटा ढल्गोमा र एउटा जडीबुटीमा हाम्रो आफ्नै सोरुम छ, त्यसबाहेक नेपाल काठमाडौँ उपत्यकामा 18 छ र त्यो बाहेक अरू काठमाडौँ बाहिरको सोरुमहरू 15 छ। ए हामी हाम्रो यहाँको त अब मिस्टर वाङ जुजुन जुन चाइनिज पार्टनर र डाइरेक्टर हुनुहुन्छ, उहाँ चाहिँ सुरुमा यहाँ फर्निचर सेक्टरमा इन्भेस्ट भइसकेपछि अन्य सेक्टरमा नेपालमा अरू सेक्टरमा पनि समावेश हुनुहुन्छ र त्यसमा यही सेक्टरमा फर्निचरमा पनि विदेशबाट जुन चाइनाबाट आउने चाहिँ जुन अतिथिहरू हुनुहुन्छ उहाँलाई भेटिरहनुहुन्छ, जस्तो उहाँले हजुरले हेर्नुभयो भने चाइनाबाट चाहिँ हजुरको उप प्रधानमन्त्री आउँदा एउटा भेट गर्नुभयो र यसरी विदेशबाट जति जुन चाहिँ राजदूतहरू आउनुहुन्छ त्यो बेलामा पनि हामीलाई प्रोत्साहन गरिरहनु भएको छ, हाम्रो जो चाहिँ चाइनिज इन्भेस्टर भएकै नाताले हामीलाई उहाँलाई मिटिङहरूमा बोलाउनुहुन्छ, यहाँ आउनुहुन्छ, भिजिट गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ, यसरी चाहिँ हामीलाई झन् थप हौसला ऊर्जा बढिरहेको छ।
那个我们是中国浙江的，到尼泊尔在这里已经十多年了，以前是做纺织品，后来改为做成那个家具厂，现在我们家具厂的话有差不多将近百号人，跟尼泊尔的这些因为尼泊尔国家是一个劳动出口输送国，很多的尼泊尔人到国外去打工，我们在尼泊尔投资的话。这个劳动力是相当便宜的，就是说工资也不高，尼泊尔人的那个工作的积极性也很高。अहिले किनभने आफ्नै पेपर पनि राम्रो छ अनि यहाँ हाम्रो नेपाली कामदा पनि धेरै राम्रो यहाँ काम आफ्नै सिक पनि सिक्यो विदेशमा दुःख गरेर जानु पर्दैन काम राम्रो गरेर पनि यहाँ सिक सिक्छ यहाँ कमाउन सक्छ त्यो भयो एउटा कुरा कसरी चाहिँ यो नेपालमा लगानी भित्र बाहिर देशबाट नेपालमा लगानी ल्याएर तपाईँले चाहिँ इन्भेस्ट गर्नलाई कति सहज असहज के भयो तपाईँलाई तस भुवाहरूलाई त尼泊尔，家中做生意，什么想法来的？我当时是在尼泊尔，这个是在地图上找到一个樟木口岸，到时我们过来看一下，那是2000年，第一次到樟木口岸，在做纺织品嘛，觉得这个尼泊尔这个国家比较神秘嘛，比较神秘，就是说比较漂亮这个地方。到时做生意的话也是这个还可以，就是后来进了尼泊尔这里嘛，这个十多年来嘛，尼泊尔这个政府对这一块外国人投资是比较欢迎的。खासाबुगे पछि काठमाडौँ छिरेको अरे छिरेपछि ठाउँ एकदम मनपऱ्यो अरे धेरै सानो भयो भने सफा मौसम एकदम मिल्ने चिसो पनि छैन अरे तातोमा छ एकदम राम्रो मन पऱ्यो यसले यो लाइनमा काम सुरु गर्नु जस्तो नेपालमा मात्र नभएर अन्य देशमा पनि तपाईँहरूको यो कम्पनीहरू विस्तार गर्नुभएको छ अथवा नेपाललाई मात्र टार्गेट गरेर तपाईँहरूले यहाँ चाहिँ इन्भेस्ट गर्नुभएको के हो खासो做生意嘛，还有其他国家有没有？有，我们在越南，在越南已经28年了，做贸易，也是做纺织品的。我在越南吧，你从嘛？越南吧，你从嘛？20年吧，这边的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 ，这边
अकाउन्टहरू इस्टाब्लिस गर्नुभएको छ, मेन नेपाललाई टार्गेट गर्नुको उद्देश्यको पछाडि के छ होइन? यहाँ चाहिँ त्यस्तो व्यापार गर्ने हिसाबले अथवा चाहिँ यहाँको फर्निचर क्षेत्रलाई चाहिँ उठान गर्ने हिसाबले अथवा केले चाहिँ तपाईँहरू आकर्षित हुनुहुन्छ नेपालमा? जस्तो त्यो ज्यादा भन्नु त्यो चाचु चाचु नग कुन छ खाइ चाचु कुन छ खाइ भन नग यो यो खुइ न यो नगसम्म यो नग चङ्गुमे यो मे पाङ्गु सिजी नग नोली सिली स्याङ स्याङ बा नोली त्यसै जम्मै आ 我觉得在加德满都投资的话，这个十多年来的话， 这个政府这一块，包括这些民间的这些代理商呀，那个都是比较好的。嗯。现在不是伢挨着别的介绍，你说什么？啊，马天林站里的厂，那几年不是那几年，阿里克里卡罗布，伢那个不是搞的，搞的厂几年，马天林，俺们罗布，啥个事儿不办呢？ 비대시에나가는일에대해서왜그고시고서대이있으면뭐든고시고대가분아가래라무로보죠. 정부这一块也没有为难我们啊，必是比较支持的嘛，嗯。사르가르보나아무로보나아무로보나나무로차이나나무로차대로고시고서사르가르보요. 그래서 네팔이 우리 대리 많이 가리만 잔참. 그래서 원래 기술 얻나 많죠. 그래서 네팔이 모두로 이 선라이즈 같은 데 와서 대리 감시고 싶은 날에. 어, 다소 이제.
所以那个工人，工人里面家具厂里面，所谓的技术，懂学习技术，有没有想把自己学个技术，要学会去，他自己做工厂开个店，很多有没有？我们这里培养了很多人才，啊，有开厂的，有自己做生意的，啊，但我们这一块的话，我们企业的话是非常支持他们的。 我们接触到的美罗的干部干部，大把的嘞，是不是给他买到他们的配件不然你是给他阿贝阿贝普通的这个了，尼泊尔干的配件管理的，包括空气处理，满几本这些你是给自己做的，这本空气是阿贝不能到是不是给他接产的嘞？他们都干部给他阿贝是不是阿贝普通的阿贝这个靠满几本的，多了几本，买。反正嘛，这有内巴尔的新技术的，可以给你做些，我来把这个下来帮你，这里是管理的一个差，我来挨过去。好，都把这个有company的这内巴尔，现在有关系好的，现在越来越关系越来越好的，你们老板是想法怎么中国的内巴尔的哪个公司中间做。 想法有什么就说一下。啊，因为尼泊尔现在政府对这个招商引资这一块啊，跟中国以前80年代一样的，就是招商引资啊，给了很多那个优惠政策，让国外的人到尼泊尔来投资，是相当一个投资创业的好的机会。阿布阿里等你尼泊尔公司啥不呢？嗯，20%阿个里个赚呢，不得是80%才的，嗯。 阿不，昨天的王丽珍阿不接受的啥呢？阿不有这次的真的，阿丽珍阿不，咱们不管啥呢，这次有去做，我是把你什么说的？嗯，就是有咱们王丽珍说的，就是有Belt and Road吧，真的connectivity。啊，就是。这是个把人们往过去比较。嗯，他说的是那个那个什么，中国啊那个尼泊尔那个啊，他。 BRI，反正不错。One Belt One Road。嗯。One，嗯，可是说呢，主要是China的巴托放在，嗯。嗯。他们就巴基斯坦也是巴托，那个还是。哦，零六零六个，哦。哦，China的巴托，我的是马上就往朝这里开，可是说他说的那个是以前那个中国建筑那个上海建筑修路嘛。啊。修路的，就这个大路呢，就这个方向。嗯。还有那个。 做那个黄山路大路，嗯，有没有中国国家帮助尼泊尔的？有没有老板有没有心力？有没有这个努力修路的那个地方？啊，中国政府的，因为这一块的话，我们是私企啊，就是私人的。很多现在我们也在跟这国内那些那个省份，就对接，让他们这些政府过来那个支持尼泊尔啊，比如说修路啊、修桥呀、水电站呀。 सबैको सबैभन्दा राम्रो रातोपाटी.com